मन्जुल बराइली मन्जुल मितेरी भनिने गर्छु। मन्जुल मितेरी प्रयोग गर्छु। मितेरी पनि छ। मन्जुल मितेरी मोरङको उर्लाबारीमा बसोबास गर्छु र हाल चाहिँ जापानको एउटा विशाल चट्टानी पहरामा यो शताब्दीकै सबैभन्दा ठुलो ढुङ्गाको गौतम बुद्धको मूर्ति निर्माणको नेतृत्वकर्ताको रूपमा काम गरिरहेको छु। बेपत्ता पसिनाहरू कविताको शीर्षक। ऊ उसै गरी आयो आज पनि लखतरान परदेशी ड्युटीबाट, बस्यो उही पुरानो कुर्सीमा र पोत्न थाल्यो क्यानभासमा आफ्ना बेपत्ता पसिनाहरूको हुलिया। ऊ उसै गरी आयो आज पनि लखतरान परदेशी ड्युटीबाट, बस्यो उही पुरानो कुर्सीमा र पोत्न थाल्यो क्यानभासमा आफ्ना बेपत्ता पसिनाहरूको हुलिया। अझै मात्र थापेको तलबको बन्द खाम पनि खोल्नै मन छैन उसलाई। यसपालि पनि कति सस्तोमै हराएछन् उसका पसिनाहरू। सम्झ्यो अघि दिनभरि उसको नाकबाट तप्प तप्प खसेका ती अनगिन्ती पसिनाका थोपाहरूलाई। एउटा थोपामा थियो छोराले हिजै मात्र गरेको म्यासेज, स्कुलको फी तिर्न ढिला भयो रे बाबा। अर्को थोपामा थियो सानी छोरीको तोते बोली, हाम्रो घरमा चाहिँ किन टिभी नलागेको बाबा। एउटा थोपामा थियो आमाको फाटेको चोली र बुच्चो कान। अर्को थोपामा थियो बरन्डाको उदाङ्गो छाना। एउटा थोपामा थियो छिमेकी साउको ताकेता, अनि अर्को थोपामा थियो श्रीमतीको मलिन अनुहार। म पनि दुःख गर्दैछु प्यारा, पुगे यसपालि एउटा सानो तिलरी लाउने मन छ, नपुगे अर्को साल छँदैछ नि। खोइ त अरू पसिनाहरूको हुलिया, खोइ त अरू पसिनाहरूको हुलिया। हुलिया खोज्दा खोज्दै अल्मलिन्छौ परदेशीका गीतहरूको जङ्गलमा, डुब्छ सम्झनाको तलाउमा, हराउँछ अधुरा सपनाहरूको कुहिरोमा, बिर्सन्छ बाँकी पसिनाहरूको हुलिया। कस्ता थिए ती पसिनाहरू, कस्ता थिए ती पसिनाहरू। पसिना बुबाको उदास अनुहार जस्तै थियो, पसिना घर तलतिरको बाँझो खेत जस्तै थियो। पसिना वर्षौंदेखि भत्किएर बनाउन नपाएको कुलो जस्तै थियो। पसिना वर्षेनी आउँदै जाँदै गरेका खल्ला चाडबाडहरू जस्तै थियो। कि पसिना ऊ परदेशिएपछिको एक्लो नेपाल जस्तो थियो। यस्तै यस्तै हराएका अनगिन्ती पसिनाहरूको हुलिया खोज्दैछ ऊ, पोज्दैछ क्यानभासमा जीवन्त चित्र। कि भेटियोस् तिनीहरूलाई घर फर्किने बाटोहरूमा। धन्यवाद। एउटा गीत सुनाउँछु तपाईँ मार्फत सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूमा। म मरे पनि मलाई मेरो देशको माया छ, यो छाती भरि मुरीका मुरी नेपालको माया छ। म मरे पनि मलाई, म खेले जहाँ म हुर्के जहाँ त्यही आँगन प्यारो छ। यो छाती भित्र लुकेर आउने माया नै माया छ, माया नै माया छ। म मरे पनि मलाई, जहाँ म जाऊँ नेपाली हूँ म, नेपालको माया छ। धरतीमा मेरो भन्नु नै यही छ, यसैको माया छ, यसैको माया छ।
म मरे पनि मलाई मेरो देशको माया छ। यो छाती भरि मुरीका मुरी नेपालको माया छ। म मरे पनि मलाई। धन्यवाद। एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ मृतकको नाम बलमान विश्वकर्मा। मृतकको नाम बलमान विश्वकर्मा, उमेर अन्दाजी 28 वर्ष। घटनाको प्रकृति दोहोरो मुठभेड, बरामद सामग्रीहरू 1 थान कट्टा पिस्तोल, 4 थान त्यसको गोली र पार्टीका केही दस्तावेजहरू। घटना मिति 2060 मङ्सिर 18 गते। दैलो छेउमा झुन्डिएको रेडियोमा समाचार बजिरहेथ्यो यही। दैलो छेउमा झुन्डिएको रेडियोमा समाचार बजिरहेथ्यो यही। हामी उनै बलमान विश्वकर्मा युद्धका सिकारीहरूको निर्ममतामा बेकसुर ज्यान गुमाएको हाम्रो ठुल्दाजुको पार्थिव शरीर विह्वल विह्वल कुरिरहेथ्यौँ। केही दिन अघि मात्रै भन्नुहुँदै थियो नानीहरूको पाठशाला परीक्षा आउन लाग्यो, त्यसपछि त म पनि बस्दिनँ त्यहाँ। भो त्यो आक्रान्त बस्तीमा रातभर निदाउनै सक्दिनँ। युद्धको भुङ्ग्रोमा टेक्दै शान्तिको पाठ्यक्रम बोकेर प्रत्येक बिहान नानीहरूको पाठशाला धाउने हाम्रो ठुल्दाजु युद्धका सिकारीहरूको निर्मम पन्जाबाट फुत्कनै सक्नु भएन त्यो बिहान। र राति उनी निर्दोष ठुल्दाजुको लास छेउमा रेडियोले समाचार फुक्यो। घटनाको प्रकृति दोहोरो मुठभेड, बरामद सामग्रीहरू 1 थान कट्टा पिस्तोल, 4 थान त्यसको गोली र पार्टीका केही दस्तावेजहरू। तर ठुल्दाजुको गोजीमा अझै बाँकी नै थियो चुच्चो फुटेको एउटा पुरानो डटपेन र चकको अलिकति धुलो। वर्षौं बितिसक्यो त्यो झुटो समाचार भत्भती मन पोल्ने गरी कानमा गुन्जिरहन्छ अझै पनि उसै गरी। वर्षौं बितिसक्यो त्यो झुटो समाचार भत्भती मन पोल्ने गरी कानमा गुन्जिरहन्छ अझै पनि उसै गरी। ठुल्दाजुको प्राण पखेरुले फुली र प्रमोसन पाएको बन्दुकधारी के गर्दै होला यति बेला? त्यो दिनको आफ्नो क्रूरतालाई सायद बिर्सिसक्यो उसले। त्यो झुटो समाचार भन्ने रेडियो कबाडी भइसक्यो उहिले र बिर्सिसक्यो त्यसको आकार र बनावट। तर जस्ताको तस्तै छ अझै पनि हाम्रो ठुल्दाजुको चिहान। धन्यवाद। अबको चोटि म मेरै गीत, आफ्नै गीत एउटा सुनाउन कोसिस गर्छु। हुन्छ सर। दिन बिते दिन बीते महीना बीते धेरै धेरै साल बीते। दिन बीते महीना बीते धेरै धेरै साल बीते। कति जाति हुन्थ्यो होला, कति जाति हुन्थ्यो होला, जिन्दगीले काल जिते। दिन बीते महीना बीते धेरै धेरै साल बीते। मङ्गका कथाहरू लेखिएकै छैन, उदासीका भाकाहरू सकिएकै छैन। उसको मन उनको मन हँसाएकै छैन, रुनु नै छ आँखाहरू रसाएकै छैन।
दिन बिते महिना बिते धेरै धेरै साल बिते स्नेह र प्रीतको मुहान भेटिएकै छैन कति कति तिर्खाहरू मेटिएकै छैन हो जिन्दगीको उचाइमा टेकिएकै छैन फुलहरूमा आफूलाई देखिएकै छैन दिन बिते महिना बिते धेरै धेरै साल बिते कति जाति हुन्थ्यो होला कति जाति हुन्थ्यो होला जिन्दगीले काल जिते दिन बिते महिना बिते धेरै धेरै साल बिते धेरै धेरै साल बिते धन्यवाद आफ्नै आफूलाई मन परेको मेरो गीत होइन श्रद्धेय आदरणीय गायक भक्तराज आचार्यज्यूको स्वरमा रहेको गीत म गाउन चाहन्छु जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो भावगङ्गा जता तता जहाँ छन् बुद्धका आँखा माया नेपालको लाग्छ नेपाली इतिहासको माया नेपालको लाग्छ नेपाली इतिहासको माया संस्कृतिको लाग्छ कला भाषा र भेषको जप्छु यो पुर्खाको मन्त्र चौतारीमा बसी जननी जन्मभूमि छ स्वर्गदपि गरियसे जहाँ छन् बुद्धका आँखा छ ठुलो चाहना मेरो आमालाई हँसाउने छ ठुलो चाहना मेरो आमालाई हँसाउने सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने यही प्यारो मृत्तिका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण गरिदेह
समर्पण जहाँ छन् बुद्धका आँखा। धन्यवाद। कविताको शीर्षक छ लभ यु जिन्दगी। लभ यु जिन्दगी। त्यो अन्तिम मध्यरात, त्यो अन्तिम मध्यरात एक्लो तेल सकिनै लागेको टुकीको मधुरो उज्यालोभित्र जब म लेख्दै थिएँ मेरा सुसाइडल नोटका अन्तिम हरफहरू। त्यो अन्तिम मध्यरात एक्लो तेल सकिनै लागेको टुकीको मधुरो उज्यालोभित्र जब म लेख्दै थिएँ मेरा सुसाइडल नोटका अन्तिम हरफहरू। हो त्यति नै बेला जिन्दगी तिमीले भनेका थियौ बाँच्नु सबैभन्दा कठिन सङ्घर्ष हो भने सबैभन्दा ठुलो जित जिन्दगी। मैले टुकी निभाएँ र पर्खेँ भोलिको उज्यालोलाई। मैले टुकी निभाएर पर्खेँ भोलिको उज्यालोलाई र त वर्षौँ भइसक्यो हर श्वासमा उत्सव बनाइरहेछु जिन्दगीको। त्यसैले मेरो यो जितको उचाइमा तिमीलाई, मेरो यो जितको गहिराइमा तिमीलाई बेसरी अँगालो हालेर भन्नु मन छ लभ यु जिन्दगी। हृदयभित्र जतनले राखेका मायालु नामहरूले यो छाती चिरी निस्केर जाँदा अनि उनीहरूको यादमा वर्षौँ वर्ष उभिरहँदा पनि कस्तो छौ सम्म भनेर नसोधिदिँदा यो छातीभित्रको आकाशमा घाम उदाउनै छोडेको थियो। एउटा अँध्यारो पृथ्वी बोकेर, एउटा एक्लो बाटो टेकेर बिछोड बिरह याद र एक्लोपनको सिरेटोमा असङ्ख्य पीडाको हिउँले पुरिएर उभिरहँदा को थियो र मेरो साथमा तिमी सिवाय जिन्दगी। ती बगरहरूमा म तृष्णा पिएर उभिरहेँ, ती लहरहरूमा म प्यासी प्यासी बगिरहेँ। तिमी म सँगसँगै बगिरह्यौ बगरहरूमा, तिमी म सँगसँगै उभिरह्यौ बगरहरूमा, तिमी म सँगसँगै बगिरह्यौ लहरहरूमा, मलाई पर्खिरह्यौ प्यास लुकाएर। म फुटपाथमा घिस्रिरहँदा, म भोक र प्यासले तडपिरहँदा, म बेहोसीमा चिच्याइरहँदा, म रोइरहँदा, म आत्तिरहँदा, म मात्तिरहँदा छोड्नेहरूले त उहिल्यै छोडेर गइसकेका थिए। तर यी हरेक मोडहरूमा जिन्दगी मात्र तिमीले पर्खिरह्यौ मलाई चुपचाप। त्यो मूलबाटो छेउमा, त्यो मरुभूमिमा, त्यो बन्जर बगरमा, ती भुमरीहरूमा को थियो र मेरो साथमा तिमी सिवाय जिन्दगी। मेरा अनेकन आवेग संवेगहरूमा, मेरा अनेकन आवेग संवेगहरूमा मैले तिमीलाई लतारेँ, हकारेँ, पछारेँ, पिटेँ, जलाएँ, गलाएँ। तर पनि तिमीले कहिल्यै भनेनौ मलाई दुख्यो भनेर, बस चुपचाप पर्खिरह्यौ मलाई नै। तिम्रा यी सारा गुणहरू बिर्सेर त्यो अन्तिम मध्यरात तिमी निधाएको मौका छोपेर लाग्यो सुटुक्क निस्केर कतै टाढा जाउँ, विलिन हौँ यो अदृश्य हावासँगै। तर खै कुन मोहले हो कुन्नी तिमीलाई त्यसरी छाड्नै सकिन। र त तिमी छौ म छु, र त तिमी छौ म छु, मेरो आयुको अन्तिम बिन्दुसम्म सम्हालेर लानेछु तिमीलाई सँगसँगै। तिमीले भने जस्तै सङ्घर्ष गर्नेछु बाँच्नुका ती सबै कठिनाइहरूसँग र जित्नेछु एउटा जिन्दगी। मेरो यो महासफरमा तिमी सँगसँगै भइरहनु लभ यु जिन्दगी। धन्यवाद। कविता कामी। जदौ हजुर तिमी हिँड्ने मूलबाटो मुनि उभिएरै यसरी नै बित्यो युगौँ युग। तिमी पुग्यौ धेरै पर धेरै अगाडि त्यही मूलबाटो टेकेर, म अल्झिरहेँ सदियौँ त्यही मूलबाटो बोकेर। मैले कहिले यसको हिसाब पाएँ? तिम्रो पुस्ता पुस्तान्तर सधैँ काले कामी र कामी काले बनिरहे तिम्रा उखानहरूमा। म कहिल्यै गोरो हुन सकिन। मैले कहिले यसको गुनासो गाएँ? अन्धविश्वासको खियाले खाएको तिम्रो दिमाग जस्तै बाङ्गो र अररो फलामलाई मैले मेरो आँगनमा
मेरो प्रयोगशालामा सज्याउँदै गरेको देखेर तिमीले सिक्यौ फलाम तातेकै बेला पिट्नुपर्छ र मेरै आरणका औजारहरूको सूत्र अपनाएर तिमी राजा बन्यौ, काजी बन्यौ। मैले कहिले यसको श्रेय मागेँ? मेरो आकाशमा तिमीले कुरीतिको यस्तो कुइगन्धे बादल फ्याँक्यौ कि मेरो आकाशमा तिमीले कुरीतिको यस्तो कुइगन्धे बादल फ्याँक्यौ कि यसको सहस्राब्दी रातहरूमा निसासिएर मेरो भाषा हरायो, मेरो भेष हरायो, मेरो संस्कृति हरायो, मेरो आफ्नो भन्नु देश हरायो। अनि फेरि तिमी नै भन्छौ मलाई अमानव, अछुत, अपवित्र। मैले कहिले यसको क्षतिपूर्ति पाएँ? यो देश र समाजको खातिर लडिएका कैयौं युद्ध र क्रान्तिहरूमा प्रमाणित भइसकेको छ। यो देश र समाजको खातिर लडिएका कैयौं युद्ध र क्रान्तिहरूमा प्रमाणित भइसकेको छ। मेरो पनि रगत तिम्रो जस्तै पवित्र र उर्वर छ। म चिच्याइरहेछु अनादिकालदेखि। यो अन्धकार कहिले हट्छ? तिमी भन्छौ बिस्तारै बिस्तारै। तिम्रो यो बिस्तारै बिस्तारैमा कहिलेसम्म मरिरहनु पर्ने हो? ठुलो जातकी बुहारी भित्राएकै न्युमा सेते दमाईहरूले निहत्था। कहिलेसम्म कुटिरहनु पर्ने धारा छोएकै न्युमा सुनिता देवीरामहरूले निर्घात। डेरा पाउनकै लागि, काम पाउनकै लागि कहिलेसम्म बनिरहनु पर्ने हो मन्जुल बराइलीहरूले मन्जुल बराल। तिमी नै भन न हामीले सँगसँगै बाँचेका सयौं युगहरूमा मैले तिम्रो कहिले अपमान गरेँ? किनकि म तिमीलाई माया गर्छु। युग युग निसासिरहेर पनि मैले जोगाएको चेतनाको उज्यालोहरूले निर्मूल पार्नु छ तिम्रो मन मस्तिष्कको अँध्यारो ऐजेरू सप्रेम। थिचिएरै मिचिएरै भए पनि मैले पनि बोकेको यो सगरमाथा नडलोस् र नकुचियोस् मैले पनि बनाएको यो हाम्रो देश। नगरौँ म तिमीसँग युद्ध। म चाहन्न तिम्रो अन्धविश्वासको त्यो बुढो पहाडमा बदला, घृणा र वैमनस्यताको मिसाइल प्रहार गरौँ। किनकि मलाई फेरि विश्वास लाग्दैछ तिम्रो कुरीतिको त्यो अँध्यारो पहाडमा पनि चेतनाका घामहरू उम्रन्दैछन्, मानवताको सुगन्धित किरण बोकेर। बस तिनीहरूलाई फेरि तिमी निमोठिनदेऊ। हिसाब किताब क्षतिपूर्ति र श्रेयकै लागि फेरि पनि भन्छु नगरौँ म तिमीसँग युद्ध। मैले भएका यी तमाम अँध्याराहरूको बदलामा प्रेम र सद्भावको आह्वान गरिरहँदा नसोच्नु फेरि म युद्धबाट भाग्दैछु। सत्य त यो हो कि मलाई युद्ध लड्न आउँदैन होइन। मलाई युद्ध मन पर्दैन। किनकि म यो मेरो देशको कामी हुँ। धन्यवाद। मेरो आफ्नै र मेलिना राईको स्वरमा छ। गीत हो भने यो जिन्दगी आऊ सँग सँगै गुनगुनाऊ। गीत हो भने यो जिन्दगी आऊ सँग सँगै गुनगुनाऊ। प्रीत हो भने यो जिन्दगी पीरतीको अमर धुन सुनाऊ। प्रीत हो भने यो जिन्दगी पीरतीको अमर धुन सुनाऊ। गीत हो भने यो जिन्दगी हजारौं सपनाहरूसँग जुझिरहन्छ यो हाम्रो जीवन। चौतारीमा बिसाउन भनी
हजारौं जङ्घार तर्छ जीवन, हजारौं जङ्घार तर्छ जीवन। खेल हो भने यो जिन्दगी, कहीं जितौं अनि कहीं हारौं, भेल हो भने यो जिन्दगी, आऊ सँग सँगै तरौं, भेल हो भने यो जिन्दगी, आऊ सँग सँगै तरौं, गीत हो भने यो जिन्दगी। धन्यवाद। र कविताको शीर्षक छ ओ ओरिमेन। ओरिमेन, ओ ओरिमेन, लिटिल बोयले खोसिदिएको तिम्रो 4 गाँस टिफिन अनि बेहिसाब बिगारिदिएको तिम्रो फुलबुट्टे टिफिन बक्स, निर्मम फुस्स उडाइदिएको तिम्रो कलिलो एक मुट्ठी सास, हिरोसिमा पिस म्युजियमको यो सन्नाटामा, यो शून्यताको गहिराईमा अटुट अविरल आँसु झार्दै सुकसुकाइरहेछ दिनरात। ओ ओरिमेन, एटम बमको विशाल उतातो धुवाँले डढाइदिएको तिम्रो प्यारो भोक र भविष्यको वियोगमा, अव्यक्त आर्तनाद बोकेको तिम्रो टिफिन बक्स हेर्दा यस्तो लाग्छ बेला बेला फेरि फेरि पनि पृथ्वीको कुना कुनामा युद्धका उत्सवहरूमा पड्काइएका अनेकन मिसाइलहरूको कम्पनले चर्किरहेको धरती सम्हालेर अङ्गभङ्ग तिमी शान्तिको अनसन बसिरहेछौ। ओ ओरिमेन, युद्ध मारिरहेछ फेरि फेरि पनि तिमी जस्तै कैयौं अबोध बालकहरूलाई, युद्ध हारिरहेछ फेरि फेरि पनि तिमी जस्तै तिनै अबोध बालकहरूसँग, अनि तिम्रो टिफिन बक्स जस्तै भत्किएका छिनिएका जिन्दगीहरूको भग्नावशेषमाथि उभिएर युद्ध लेखिरहेछ फेरि फेरि पनि विजय र पराक्रमका नयाँ नयाँ इतिहासहरू। युद्ध आकाशमा, बादलमा, बतासमा अनि घाम जुनका किरणमा, यो धरतीको गर्भमा अनि समुद्रको सतहमा लेख्न तम्सिरहेछ आफ्नो गाथा मेटेर जीवनको अस्तित्व। फगत मृत्यु लेख्ने ती तमाम बन्दुकहरूलाई सिकाउनु छ अब प्रेम, जीवन, शान्ति र सद्भाव लेख्ने लिपिहरू सारेर तिम्रै टिफिन बक्सबाट। फगत मृत्यु लेख्ने ती तमाम बन्दुकहरूलाई सिकाउनु छ अब प्रेम, जीवन, शान्ति र सद्भाव लेख्ने लिपिहरू सारेर तिम्रै टिफिन बक्सबाट। म यही सङ्कल्प बोकेर युद्धको भुङ्ग्रोले भरिएको बाटो टेकी अतालिँदै अतालिँदै आइपुगेको छु बुद्धको देशबाट। यही खबर सुनाउन तिमीलाई, कतै ढिलो पो भयो कि? धन्यवाद। कविता सुनाउँछु। कविताको शीर्षक छ वीराङ्गना। कविता वीराङ्गना। घाँस काट्न जाँदा जङ्गलमै जन्माएर घाँसको भारीसँगै बोकी ल्याएकी हुन् रे मेरी आमाले मलाई। घाँस काट्न जाँदा जङ्गलमै जन्माएर घाँसको भारीसँगै बोकी ल्याएकी हुन् रे मेरी आमाले मलाई। आँखामा धुलोको एउटा कणसम्म सहन नसक्ने म आमाको त्यो बहादुरीको कल्पनै गर्न सक्दिनँ। साँझमा हनहनी ज्वरोसँगै सुतेकी मेरी आमा भालेको पहिलो डाकसँगै रमिते खोलाको सिस्नुघारी पुग्थिन्। भरे साँझ रातमै घर आइपुगेर रातमै बाटो लाग्थिन् टाढाको बजार। एक भारी सिस्नु सकि नसकी बोकेर र साटेर ल्याउँथिन् अलिकति सातु चामल। अनि सरसर्ती डुलाउँथिन् मेरा किताब कापीका पानाहरूमा अक्षर नचिनेका आफ्ना थकित आँखाहरू र सोध्थिन्, नानी राम्ररी पढ्दैछस् नि? मेरो मन किताबका पानाहरू छिचोल्दै
पढ्थ्यो आमाले छिचोलेको पहाड, गरुङ्गो सिस्नुको भारी, आमाले हिँडेको त्यो लामो बाटो, उनले ल्याएको सातु चामल र उनको थकित शरीरभित्रको उज्यालो आशा। म आमाले तरेका ती झङ्गारहरूको म हिसाबै गर्न सक्दिनँ। छोरोले दुःख पायो भन्ने थाहा पाएर, छोरोले दुःख पायो भन्ने थाहा पाएर घन्टौँ खाली खुट्टा हिँडेर मेरो डेरासम्म आई। साह्रै दुःख पाइस्, ला यसले अलिअलि दुःख जिलो गर भन्दै वर्षौँसम्म बनिबुतो गरेर उल्टामा लुकाएको आमाले दिएको त्यो 700 रुपैयाँको गुण म 7 जन्ममा पनि तिरेर नसक्नुला। गुण छोडेर कतै टाढाको लागि उडेको बचेरोको माया जस्तै, गुण छोडेर कतै टाढाको लागि उडेको बचेरोको माया जस्तै, टाढा टाढा पुगेका आफ्ना लाला बालाको यादमा चुलो छेउमा छाती निचेरेर बेसरी रोए पनि सिकुवामा हाँस्दै बस्ने मेरी आमाको अदम्यतालाई म आफूभित्र पाउनै सक्दिनँ। अँध्यारै अँध्यारो सहेर पनि मेरा निम्ति आमाले खनिदिएको उज्यालोसम्म पुग्ने बाटो, अँध्यारै अँध्यारो सहेर पनि मेरो निम्ति आमाले खनिदिएको उज्यालोसम्म पुग्ने बाटो, भोक र तिर्खा सहेर पनि मेरो लागि जोडिदिएको अलिकति माटो म मेरा सयौं कवितामा पनि अटाउन सक्दिनँ। जिन्दगीको मैदानमा जित्दै हार्दै हार्दै जित्दै यहाँसम्म आइपुगेको छु। जिन्दगीको मैदानमा जित्दै हार्दै हार्दै जित्दै यहाँसम्म आइपुगेको छु। आमाले आफ्नो पाठेघरमा भरिदिएको त्यही रगत, त्यही श्वास, त्यही प्राण अनि त्यही साहसको बलले। के मेरी आमा वीरङ्गना होइनन् र? धन्यवाद। मेरो कविताको शीर्षक छ सुदूर सीमा रेखाबाट। हुन त तिमीलाई अहिले फुर्सद छैन होला, सन्चो छैन होला, मेरो सन्देश सुन्ने इच्छा पनि छैन होला। हुन त तिमीलाई अहिले फुर्सद छैन होला, सन्चो छैन होला, मेरो सन्देश सुन्ने इच्छा पनि छैन होला। एकपछि अर्को लडाई कुर्सीको, जुङ्गाको, साखको, बातको, यिनै दौडधुप र मारामारीको थकानले एक प्याक पिहालौँ न भन्दै जब तिमी खबर पत्रिका राखीको टेबलमा खुट्टा तन्काएर चुस्किली नै लाग्दा, हे प्रिय मेरो देशको नेता, तिम्रै देशको सुदूर सीमा रेखाबाट म सीमा स्तम्भ यो सन्देश पठाएको छु तिमीलाई। म जहाँ छु यहाँभन्दा धेरै पर वीरता र स्वाभिमानको हुङ्कार गर्दै युद्ध मैदान हल्लाएका थिए रे तिम्रा र मेरा वीर वीरङ्गना पुर्खाहरूले। उनीहरूकै रगत, पसिना र गाथाले आकार दिएर मलाई प्राण प्रतिष्ठा भरेर यो देशको रक्षार्थ एक्लै छोडेर गएको तिमी फेरि फर्केर कहिल्यै आएनौ। तिमी उतै अल्मलियौ सायद कुर्सीको, जुङ्गाको वा बातको वा अरू कुनै लडाईँमा। वर्षेनी बर्सिरहने हिउँको वर्षा, एकनास चलिरहने चिसो सिरेटो, सन्नाटा मात्रै सुनिने प्रत्येक कालो शून्य रातहरूमा वर्षौं भइसक्यो यो देशको सीमा रक्षार्थ एक्लै उभिरहेको छु। वर्षेनी बर्सिरहने हिउँको वर्षा, एकनास चलिरहने चिसो सिरेटो, सन्नाटा मात्रै सुनिने प्रत्येक शून्य कालो रातहरूमा वर्षौं भइसक्यो यो देशको सीमा रक्षार्थ एक्लै उभिरहेको छु। मलाई अङ्कमाल गर्दै तस्बिर खिच्नेहरू त साँझ नपर्दै देउराली नागिसक्छन्, सहर पुगिसक्छन्। यो हिमपात, यो सिरेटो, सन्नाटा अनि यो कालो रात एक्लै एक्लै खपिरहेको छु। कुनै दुखेसो छैन यिनीहरूसँग, कुनै दुखेसो छैन यिनीहरूसँग, यी सबै मेरो आफ्नै देशको त हो नि। तर तिमीलाई भन्नु मन छ यो दुर्दशा दूरदराजमा यस्तो निर्जन एक्लास रातहरूमा एक्लै छोडेर तिमी त्यहाँ कसरी पो चैनले निदाउन सकेको है? प्रिय नेता, प्रिय नेता, थाहा छ तिमीलाई म एक्लो भएको मौका छोप्दै क्रूरताको विरूप पराई अनुहारहरू आएर मैले नबुझ्ने भाषाहरूमा खै के फलाक्दै मेरो छातीमा बुट बजार्छन्, थुकिदिन्छन्, मुतिदिन्छन् जहाँ तिमीले नेपाल लेखेर गएका थियौ।
उनीहरूको यी कठोर प्रहारहरूले मेरो जग हल्लिँदै गर्दा त्यहाँ तिम्रो मुटुमा अलिकति पनि कम्पन हुँदैन है? प्रिय नेता, एकचोटि हेर त, तिमीले खुट्टा तन्काएको तिम्रो टेबलको अखबार पत्रिकामा सायद सिमाना मिचिएको समाचार हुन सक्छ। धन्यवाद।